दर्शक वृन्द नमस्कार रातोपाटीको यो नयाँ भिडियो श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज लिउपाने दर्शक वृन्द सडकमा इजाजत बिनाका जोखिमयुक्त ट्याक्सीहरूको बिगबिगी छ तर नियामक निकाय मुख दर्शक जस्तै बनेर बसेको छ अर्कातर्फ ट्राफिकलाई घुस खुवाएर म्याद गुज्रिएका बिस वर्ष पुगेका ट्याक्सीहरू चलाइरहेको चालकहरू दावी गर्दै आएका छन् दर्शकबिन आज यिनै पेरिफेरीमा रहेर कानुनमा भएका विषय सँगसँगै कार्यान्वयनमा रहेका विषय लगायतका विषयमाथि हामी चर्चा गर्दैछौँ दर्शकबिन अब लागौँ मुख्य विषयवस्तुतर्फ सरकारले बिस वर्ष पुराना सवारी साधनलाई सडकमा गुड्न नदिने कानुन ल्याए पनि आजसम्म त्यो कार्यान्वयन हुन सकेको छैन दुई साल फागुन अठार गते नेपाल राजपत्रमा एक सूचना प्रकाशित गर्दै सरकारले पहिलोपटक बिस वर्ष पुरा भएका भाडाका सवारी साधनहरू पत्रु अर्थात् स्क्र्याप गर्ने निर्णय गर्यो दुई हजार बहत्तर चैत एक गते पुनः भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको समृद्ध नेपालका लागि सडक रेल तथा यातायात विकासको पाँच वर्ष रणनीतिक कार्ययोजनामा समावेश गरी बिस वर्ष पुरा भएका सम्पूर्ण सवारी साधनहरू दुई वर्षभित्र अर्थात् दुई हजार चौहत्तर फागुन तिस गतेपछि नेपालभरबाट विस्थापित गर्नुपर्ने निर्णय मन्त्री परिषदबाट पनि भयो सोही विषयलाई सम्बोधन गर्दै दुई हजार चौहत्तर माघ पच्चिस गते गोर्खापत्रमा एक सूचना प्रकाशित गर्दै बिस वर्ष पुरा भएका सार्वजनिक सवारी साधनहरू दुई हजार चौहत्तर फागुन तिस गतेभित्र स्क्र्याप नगरे सडकमा गुड्न नदिने र जफत गर्ने भन्दै सूचना पनि प्रकाशित गरिएको थियो तर कानुनको अवज्ञा गर्दै सडकमा हाल बिस वर्ष पुगेका ट्याक्सीहरू बेप्रवाह गुडिरहेका छन् बा एक ज अठसट्ठी तेइसदेखि बा एक ज अठहत्तर पचाससम्मका नम्बर प्लेटका ट्याक्सी अर्थात् तेस्रो लटमा निकालिएका ट्याक्सीहरू आज पनि बाटोमा गुडिरहेका छन् कागजपत्रको कुनै पनि नवीकरण बिना नै ती ट्याक्सीहरू सडकमा गुडिरहँदा त्यसले निम्त्याउन सक्ने सुरक्षा जोखिमका बारेमा सबै निकाय प्राय मौन जस्तै छन् सन् दुई हजार तिन मोडलका ट्याक्सीहरू जुन बनेको साललाई एक वर्ष मान्ने हो भने कानुनी व्यवस्था अनुसार ती ट्याक्सीहरू सन् दुई हजार बाइसको अन्तिमपछि चलाउन नमिल्ने भए पनि सडकमा बेप्रवाह ती गाडीहरू गुडिरहेका छन् बागमती प्रदेशको यातायात व्यवस्था कार्यालय साना ठुलामा भेटिएका एक ट्याक्सी व्यवसायी विकास कुँवरका अनुसार अहिले पनि सडकमा बिस वर्ष कटेका करिब तिन हजार भाडाका सवारी साधन गुडिरहेका छन् ती सवारी साधनको नवीकरण बिमा र रुट इजाजत केही पनि नभएको तर कागजात बिना नै ती सवारी साधन सडकमा गुरिरहेका छन् सवारी धनी चालक र यात्रु सबैलाई सुरक्षा जोखिम भए पनि अटेर गरेर यस्ता सवारी साधन चलिरहेको कुँवर बताउँछन् लगभग तिन हजारको सङ्ख्यामा बिस वर्ष गाडीहरू कुदिरहेको छ अहिलेको अवस्थामा कर चाहिँ सरकारले लिइराखेको अवस्था छ जुन जाज पास अनि रुट पर्मिटहरू बिमाहरू चाहिँ त्यस्तो नभएको अवस्था छ र त्यो आफ्नो खुसीले स्वेच्छाले चलाइराखेका छन् व्यवसायीहरूले कर चाहिँ ल्याएको छ कर लिएको छ नवीकरण हुँदैन कर चाहिँ लिएर ज करमा जरिवाना नपरोस् भन्ने हिसाबले कर चाहिँ लिएको छ अनि जस्तो अहिले काट्न आउँदाखेरि चाहिँ बिस वर्ष कटेकोलाई स्क्याप गर्न आउने यहाँ चाहिँ जरिवाना पनि छुट दिएको छ अहिले प्रदेश सरकारले लिनुपर्ने हो अब त्यसमा ट्राफिक प्रहरीले पनि कडाइ गरेको छैन अनि प्लस अब प्रदेश सरकारले पनि अनिवार्य हटाउनु भनेको अवस्था हो तर अब यो कार्यान्वयन गर्ने निकायले चाहिँ राम्रोसँग कार्यान्वयन नगरेको हुनाले अब व्यवसायीले आफ्नो रिक्समा कुदाइराखेको अवस्था छ अहिले नवीकरण नै नभएका सवारी साधन सडकमा गुडाउन प्रतिबन्ध नै हुनुपर्ने हो अझ यात्रु बोकेर गुड्ने सार्वजनिक सवारी साधनहरू बिमा तथा नवीकरण बिना सडकमा गुड्न नमिल्ने हो तर कानुन बनाएर कार्यान्वयन नगर्दाको नतिजा गत असार अठार गते सादोबाट गुवारको सडक खण्डमा यस्तै बिस वर्ष कटेको ग्यासबाट चल्ने बा एक हब बयालिस चालिस नम्बरको टेम्पो र बागमती प्रदेश शून्य दुई शून्य उनातिस प चौसठी सत्र नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा भयानक दुर्घटना हुन पुग्यो दुर्घटनामा मोटरसाइकलमा सवार दुईजना गम्भीर घाइते हुँदा मोटरसाइकलका चालक प्रकाश पुलामी मगर दस दिन कोमामा बस्नु पर्यो भने अर्का घाइते शैलेन्द्र साईको गोडा दुई ठाउँमा भाँचियो र आज पनि उनी उपचाररत छन् तर उपचार, उपचार खर्च बेहोर्नुपर्ने टेम्पो जसले गल्ती गरेको थियो त्यो बिस वर्ष कटेको र कागजपत्र नै नभएको हुनाले घाइतेहरूमाथि झनै आर्थिक पीडा थपियो जसले गर्दा उनीहरू उपचार खर्चको आश बोकेर आजसम्म पनि अदालत धाइरहेका छन् छातीको चाहिँ बुटल घर हो अनि उसको चाहिँ डिभाइडरमा खसेर उसको टाउकोमा चोट अनि हातमा चोट अनि लगाएको थियो अनि ब्लिडिङ धेरै भयो एक्सिडेन्ट हुने बेलामा अनि मलाई एक्सिडेन्ट हुँदाखेरि अलिकति होस पनि आएको थियो फेरि बियोस भयो म उसको ब्लिडिङ भएर उसको त पुरै रेड जोनमै राखेको थियो डक्टरले एकदम क्रिटिकल छ भन्न सकिँदैन केही पनि भन्नुभएको थियो उसले उसको त एक दुई दिनपछि नै होस आएको हामीले अब अदालतमा गइसकेपछि हाम्रो जुन पब्लिक प्रसिक्युटर वकिल हुनुहुन्छ उहाँसँग कहिले कसो कुरा हुन्छ केस कसरी बढिरहेछ भन्ने म जानकारी लिन गइरहेको हुन्छु तर कुमार त्रिपाठीजी चाहिँ नै कन्ट्याक्टदेखि हुन्छ फोन नै उठाउनुहुन्न उहाँले अनि अब अब हामी भेट्यो भने त्यो अदालतमा भेट्ने हो त्यसपछि हाम्रो भेटघाट नै छैन भन्नुहुन्छ कि उहाँले दर्शक बहिनी बा एक ह बयालिस चालिस नम्बरको ग्यास टेम्पो एक एउटा उदाहरण मात्रै हो यस्तै अन्य कैयानी टेम्पो निलो माइक्रो र ट्याक्सीहरू सडकमा बेफिक्री घुडिरहेका छन् जसको म्याद सकिसकेको छ यात्रु बोक्ने ट्याक्सी लगायतका कालो नम्बर प्लेट अर्थात् सार्वजनिक सवारी साधनको आयु बिस वर्ष मात्रै हो तर सवारी साधनको नियमन हुन नसक्दा स्क्र्याप गर्नुपर्ने सवारी साधनहरू सडकमा यात्रु बोकेर गुडिरहेका छन् यस्ता कागजपत्र नै नभएका ट्याक्सी चलाउनु आफ्नो बाध्यता भएको ट्याक्सी चालकहरू बताउँछन् यो ट्याक्सीको नम्बर बा एक छ एकहत्तर छत्तिस हो यो बिस वर्ष कटिसक्यो बिस वर्ष कटिसकेपछि सरकारले अब यो करहरू केही नलिने अवस्थामा छ अहिले यो बिस वर्ष कुरो भइसक्यो हामीले कागको लागि सरकारले केही पनि देखाएन अब इबीले हुन्छ इबी चाहिँ हामीलाई मन परेको छैन हाम्रो चाहिँ जस्तो भयो नि अब हाम्रो पेट्रोल गाडी चाहिँ चाहिन्छ कागज के के छ के के छैन नवीकरण के के छ छैन के पनि छैन नगरपालिका सरकारले केही पनि देखाएनसम्म सबै हामीलाई पनि डरै डर मर्दै छ नि केही भइदियो कहीँ गाह्रो एक्सिडेन्ट भइदियो भने हामीलाई पनि अलिकति मन मन त गि गिल्ती फिल त भइहाल्छ नि त्यो त अधिकांश ट्याक्सी चालक र ट्याक्सी धनीहरूको आशय सरकारले नै कानुनको पालनामा कडाई नगर्दा निष्िक्री सडकमा बिस वर्ष पुराना ट्याक्सीहरू गुडिरहेका छन् अर्कातर्फ सरकारले राम्रो विकल्प नदिएको पनि उनीहरूको गुनासो छ एक्काइस लाखको गाडी दिए पनि हुन्छ नि सर पचास पचास लाखको गाडी किनेर कसले गर्न सक्छ ट्याक्सीमा ट्याक्सी व्यवसायहरू त मर्कामा छ नि त अहिले त न यस यो ठाउँमा अहिले तपाईँको ट्याक्सी पार्किङ काहीँ पनि छैन मेन कुरा सर्वप्रथम ट्याक्सी पार्किङ छैन अब हेर्नु यो जो मेन चोक भयो हाइवेमा ट्याक्सी पार्किङ छैन हो कि भन्नु न अब अनि अर्को कुरा अब तपाईँको ज नयाँ गाडी ठुलोमा छ गल्ली गल्लीमा त्यो गाडी छिर्दैन अहिले दिएको सरकारले दिएको ट्याक्सीमा गल्ली गल्लीमा छिर्दैन ट्याक्सी भनेको त कस्तो हुनु पऱ्यो जुन पनि गल्लीमा छिर्ने अवस्थामा हुनु पऱ्यो नि गाडी त ट्याक्सी धनी र ट्याक्सी चालकहरूले जे भने पनि अर्कातर्फ पुराना अर्थात् कागजात नवीकरणै नभएका बिस वर्ष पुराना गाडी सडकमा गुडाउन प्रहरीको पनि मिलेमेतो रहेको प्रष्ट हुन्छ ट्राफिकको हातमा पैसा राख्दै कैयौँ पटक ट्याक्सी गुडाएको चालकहरू नै बताउँछन् ट्राफिकलाई पैसा नखुवाए त चिटको पैसा तिर्नै नसकिने ट्याक्सी चालकहरू बताउँछन् यो त अब सरकार माथिबाटै जहाँ पनि घुसको त उनी भइरहेछ नि यो त अब हामीले भन्ने कुरै भएन नि यता घुस घुसखोरी त जा पनि हुन्छ नि त्यो त अब हामीले नगरे त अहिलेसम्म बाँध्नु न त चिट त धेरै खाइहालिन्छ नि यथा चौथो लटमा निकालिएका ट्याक्सीहरू पनि यसै आर्थिक वर्षभित्रमा बिस वर्ष कट्दैछन् यसले पनि ट्याक्सी चालक तथा ट्याक्सी धनीहरूमा चिन्ता थपेको छ उनीहरू सरकारले तोकेको मापदण्डमा रहेर सके नयाँ सवारी किन्ने नसके पुरानै चलाउने मनसायमा देखिन्छन् यद्यपि नियामक निकायले कडाई गरे बाध्य भएर पनि बिस वर्ष पुरानो गाडी स्क्र्याप गर्न उनीहरू तयार देखिन्छन् इन्सुरेन्सहरू सबै छ ऋणु पनि अब यो पुससम्मले छ यो पुस आएपछि चाहिँ अब चल्न नपाउने भन्ने कुरो आइरहेछ तपाईँको यो फ्यालेर चाहिँ नयाँ लिनुपर्छ इलेक्ट्रिक लिनुपर्छ भन्ने कुरो भइरहेछ तर इलेक्ट्रिकमा चाहिँ अब यो टाटाको गाडी अब किलोमिटर लामो छैन एक सय पचास म्याक्सिमम् एक सय असी पुट्छ भन्छ नि होइन अब हामीलाई चाहिँ अब यो गाडी फालेर चाहिँ अब नयाँ गाडीमा चाहिँ ठुलो पीडा छ यो हामी गरिब मान्छेले त अब कसरी तपाईँको रोजगार चलाउने त्यो अब ब्याङ्कलाई तिर्ने कि वर्षको त्यो इन्सुरेन्स गर्ने कि साठी पैँसठी हजार कति पर्छ इन्सुरेन्स वर्षको नयाँ गाडीको त ट्याक्सी चालकहरूले ट्राफिकले नै गाडी चलाउन सहजीकरण गरिदिने र घुस पनि लिने गरेको बताइरहँदा उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेन्द्र प्रसाद भट्ट भने त्यसको प्रतिवाद गर्छन् पैसा खाएर त्यस्ता सवारी साधनलाई चल्न नदिएको र सरकारी संयन्त्रकै उदासीनताका कारण त्यस्ता सवारी साधन गुडिरहेको भट्ट बताउँछन् यदि चालकहरूबाट आएको आरोप र गुनासो पुष्टि हुन आए त्यस्ता ट्राफिक प्रहरीलाई कारवाही गर्न ट्राफिक प्रहरी पछि नपर्ने पनि भट्ट बताउँछन् ट्राफिक प्रहरीले अनियमितता गरेको भन्ने चाहिँ अहिलेसम्म हामीलाई गुनासो आएको छैन त्यस्तो चाहिँ पाइएमा त्यस्ता ट्राफिक प्रहरी कर्मचारीलाई हामीले कडाभन्दा कडा कारवाही गरिरहेका छौँ बिस वर्ष पुराना सबै सार्वजनिक गाडीहरू स्क्राप गर्नुपर्ने सरकारी नीति भए पनि वर्तमान अवस्थामा त्यो देखिँदैन सडकमा बिस वर्ष नआएका सार्वजनिक यातायात प्रशस्तै गुडिरहेको यातायात व्यवस्था कार्यालय साना ठुला बागमतीका सूचना अधिकारी पवित्र कुँवर पनि स्वीकार गर्छन् यद्यपि बिस वर्ष पुराना गाडी चलाउन पाउने अधिकार कसैमा पनि नभएको र त्यो गैरकानुनी हुने कुँवर बताउँछन् यता कदा चाहिँ अब चाहिँ के चाहिँ बिस वर्ष पुरानो सवारी साधन पनि चाहिँ सडकमा गुडिरहेको भन्ने सुनिन आएको छ गुडाउन त पाइँदैन त गुडाउने त कोही भएन त नियमअनुसार राज्यको नियम सबैले मान्नुपर्ने हुन्छ बाटोमा गैर कानुनी रूपमा त्यस्ता सवारी साधन चलाइ भविष्यमा कुनै दुर्घटना वा समस्या भएमा त्यसको सम्पूर्ण जिम्मेवारी सवारी धनी आफै हुने र पर्ने सबै दायित्व धनीकै हुने कुँवर बताउँछन् बिस वर्ष पुराना गाडी चल्न पाउनुपर्छ भनेर अदालतमा मुद्दा परेपछि यातायात कार्यालयबाट अनुगमनमा केही व्यवस्था गरिएको तर पछिल्लो समय अदालतबाट पनि त्यस्ता गाडी चलाउन नपाउने फैसला भएको भन्ने सुनिएकाले अब भने कार्यालयले फिल्ड अनुगमनलाई तीव्रता दिनका साथै कानुनको कार्यान्वयनमा सक्रिय रूपमा लाग्ने कुँवर बताउँछन् कोलिसीमा त अब बिस वर्ष पुरानो गाडी अब अनुगमन गर्ने भन्ने कुरो अब अदालत अदालतमा नि मुद्दा पहिलाएको भएर पनि गइरहेको थिएन अब अब त्यो चाहिँ अब छिट्टै कार्यालयहरूले ट्राफिकहरूसँग समन्वय गरेर गर्न नि सक्छ दर्शकबिन यातायात व्यवस्था कार्यालयका सूचना अधिकारी पवित्र कुँवरले भने जस्तै साँच्चै नै नियामक निकायहरू सक्रिय हुने हो भने सरकारले ल्याएको कानुन अर्थात् बिस वर्ष पुराना सार्वजनिक यातायातहरू बन्द हुन सक्छन् तथापि यस्ता कामहरू रहिरहनेछन् यस अर्थमा सबै नियामक निकायहरू सक्रिय रहन आवश्यक देखिन्छ हस्त दर्शक बहिनी यो भिडियो रिपोर्टबाट यहीँ बिदा हुन्छु नमस्कार